वेलकम गाइस मेरो भ्लगमा सबैलाई स्वागत छ। आज चाहिँ बिजुरमा चाहिँ चिया सब्दालाई जान लाग्यो। आज के छैन भने चाहिँ हल्का शनिबार नि पर्यो अनि मौसम नि बवाल टक्क राम्रो छ क्या, एकदम हल्का जाडो टाइपको रमाइलो बेहोस चिया नि एकदम त्यहाँको चाहिँ एकदम बवाल लाग्छ क्या। अस्ति गएको थियौँ एकदम बवाल लाग्यो, त्यही भएर चाहिँ आज फेरि दिदीरमा जान लाग्यो त्यहाँ। दिदी चाहिँ मेरो परेको छ यता साइडतिर आउँछ मान्छे रेडी भइसक्यो। कता जाने तर घर पान चाहिँ परेको रहेछ यार। कता सामु चढ्दा हुन्छ होला। छाता चाहिने कहाँ किन्ने? हल्कालाई पानी पनि परेको रहेछ गाइस। आज चाहिँ हिजो चाहिँ एकदम बवाल ठुलो पानी परेको थियो, आज चाहिँ हल्कालाई सानो सानो पानी परेको छ। अहिले चाहिँ हामी त्यहाँ गुणस्थान मन्दिर हो, हामी जान लागेको चाहिँ टोखा हो। टोखा के छ आजको ब्लगबारे? मौसम चाहिँ आज बवाल छ। टक्क बसेर टक्क गफसफ गरेर चिया खाने चाहिँ आज मौसम चाहिँ एकदम बवाल छ। त्यही त आज हामी जान लाग्यो, छाता किन्नु लाग्यो हेर्ने यहाँ पसलमा। जाने चाहिँ गाह्रो भयो त्यही भएर। तर कलर चाहिँ ठिक छ है, हल्का मिलाउनु न। तर कलर चाहिँ बवाल छ के भने तालिम। तर चाहिँ हाम्रो चाहिँ प्राइस मिलेन। त्यो त अहिले भन्छ 600, हामी भन्छौँ 550। 50 रुपियाँ 50 रुपियाँ चिया खाने हुन्छ त 2 कप कुनै छोड्छ 50 रुपियाँ। त्यही भएर हाम्रो चाहिँ त्यहाँ बार्गेनिङ मिलेन। अब चाहिँ हामी चाहिँ अर्को ठाउँ हेर्नुपर्ने हुन्छ, नत्र हामी आज किन्दैनौँ। नत्र हाम्रो भेलकुटी मोडल चाहिँ एकदम सस्तो पाउँछ क्या छाता यताउता सबै। नत्र हामी भेलकुटी मोडल जाँदा होइन, भेलकुटी मोडल चाहिँ अब यहाँ 670 पर्ने छाता चाहिँ उहाँ चाहिँ कति 450 500मा आइदिन्छ क्या। अन्त 100 रुपियाँ चाहिँ अनि खाजा हुन्छ नि त, त्यहाँबाट बच्छ पैसा। त्यही भएर चाहिँ हामी घुर जानुपर्छ अब भोलितिर है त। अब चाहिँ हामी चाहिँ गङ्गा पुग्नु लाग्यो टक्क यस्तो छ। हल्का पानी परिरह उता सामाखुसीदेखि बस लाग्छ उता जाने चाहिँ। हामी चाहिँ सामाखुसीबाट बस चढ्छौँ। सो गाइस अहिले चाहिँ हामी चाहिँ ठ्याक्क गङ्गापुर चोकबाट हिँडिसकेका छौँ। चाहिँ जाँदैछौँ सामाखुसी चोक। अनि गङ्गापुर चोकदेखि चाहिँ उता चिया सब्दालाई जाने चाहिँ उता टोखातिरको चाहिँ गाडी जाँदैन, सामाखुसीदेखि चाहिँ गाडी लाग्छ। त्यही भएर चाहिँ अब हामी सामाखुसी चोक जाँदैछौँ। यो चाहिँ गङ्गापुर चोक यताको साइडको, हामी चाहिँ उता जानु लाग्यो। ग्रान्डी चोक झर्नुपर्छ होइन, ग्रान्डी चोकबाट चाहिँ हिँडेर जानुपर्छ। पानी नि बवाल हल्का हल्का परेर टक्क मस्तको छ क्या। आज आनन्दको छ वातावरण चाहिँ। त्यहाँको सामाखुसी चोक लिएर छ त्यहाँको यता हो, यता सिधै अगाडि। अहिले चाहिँ हामी सामाखुसी चोक लिएर ठ्याक्क पुगिसकेका छौँ। तर पहिला चाहिँ राजावाडीको हिँड हुन्थ्यो है, हिँडेर टक्क हिँडबाट जुलुस हुन्छ क्या। यस्तो रहेको छ। यही नि हो सामाखुसी साइड। अहिले चाहिँ हामी चाहिँ एउटा बस्नु परिसकेको छ। अहिले चाहिँ हामीले चाहिँ नजिकै रहेछ है, मजाले हिँड्न हजुर बिहान। चाहिँ हामी चाहिँ झरिसकेका छौँ बसदेखि। अब चाहिँ हामी त्यहाँ जान लाग्यो। ओए यहाँबाट कता भने चाहिँ लेफ्ट साइडतिर राइट साइडतिर हो, यता माथितिर हो क्या। एकदम पानी परिरह। हामी चाहिँ अब लोकेसनको नजिकै पुग्न आँट्यौँ। यता त्रिवेक प्राइमरी स्कुलदेखि सिधै अगाडि जाने। अनि त्यसपछि अब चाहिँ लोकेसनको नजिकै आइपुग्नु लाग्यो हामी।
अनि चाहिँ यहाँ चाहिँ के छ भने टोखा यहाँ हेर्नुहुन्छ टोखा छ धापासी त्रिवेक मार्ग भन्दो रहेछ किन लाग्यो गाइस 200 मिलियन क्या 50 मिलियन तल माथि भयो अहिले चाहिँ हाम्रो ठ्याक्क यहाँ चाहिँ मूल्य मिलेको छ हामीले यस्तो छाता किनेको छ 500 रुपियाँमा अगाडि चाहिँ हाम्रो चाहिँ छाताको रेट मिलेको थिएन अहिले चाहिँ हाम्रो छाताको रेट मिलिसकेको छ यहाँ चाहिँ छाता लिनु सक्नुहुन्छ हाम्रो चाहिँ छातालाई चाहिँ कति पऱ्यो भने चाहिँ 450 पऱ्यो अगाडि चाहिँ हल्का महँगै हुनुभएको थियो दाइले अहिले चाहिँ ठिक छाताको रेट पनि मिल्यो हामी चाहिँ गन्तव्यको नजिक पुगिसकेका छौँ हामी चाहिँ ठ्याक्क पुगिसक्यौँ गन्तव्यको Your body drop and tell you to stop loving you, loving me. When it all falls down, यो चाहिँ आलुको डल्ला 'cause there's a blue sky waiting tomorrow, waiting tomorrow, the shining and shimmering. आलुको डल्ला हो Look out a window and see the light. It's beautiful to be alive. It's wonderful to live a life. The sun is sure to shine for you and me, for everyone. So don't be sad, it's just the start of a new beginning in your life. A blue sky waiting tomorrow, waiting tomorrow. मैले चिकन मोमो खाएर आएको कस्तो छ है त त्यो बस्नु मोमो पनि पकाएर घाम छ पन्चिया ट्राई गर्नु लाग्यो है त बबाल खोल पनि खानुपर्छ पहिला चिया खान हौ चिया मात्रै पहिला खाने यो चाहिँ चपन्चिया हो फर्स्ट टाइम पनि ट्राई गर्न लाग्यो फर्स्ट टाइम हो त्यस्तो मैले चाहिँ चिया खाइसकेँ अब चाहिँ यो पनि खानुपर्छ अरे यो यस्तो छ यस्तो छ चाहिँ चिकन चाउमिन अर्डर गरेका थियौँ अहिले चिकन चाउमिन त आइसकेको छ कसरी चाहिँ चेक गर्नुपर्छ बबाल बबाल हैन त हैन के गर्छ दोकानमा बबाल बबाल गाइस अहिले चाहिँ हामी चाहिँ चिया शब्दालयबाट अब चाहिँ हामी रुम जान लाग्यो अहिले चाहिँ 7 बजिसकेको छ अनि चाहिँ हामी चाहिँ आज 2 बजी राति एकदम बबाल रमाइलो भयो उता दाइहरू हुनुहुन्थ्यो अनि यता दिदी म आज चाहिँ हामी चाहिँ 4 जना थियौँ अनि चाहिँ एकदम बबाल आजको दिन भयो आज चाहिँ स्याटरडे एकदम बबाल रमाइलो भयो अब चाहिँ हामी चाहिँ अर्को स्याटरडे आउनेछौँ यता छ अब चाहिँ हामी जान लाग्यो अब चाहिँ हामी रुम जान लाग्यो ल ल दाइ राम्रो गएछ ल दाइ ल बाई बाई दाइ ल बाई उता दाइ अब जान लाग्नु भएको उता इन्डाइमा अब म चाहिँ कहाँबाट जानु दाइ ए दाइ बस्नु चाहिँ नजिकै हो ल ल ल ल ल ल ल दाइ बाई दाइ ल ल हामी फेरि अब चाहिँ स्टोरीमा हाल्न जान्छ हामी चाहिँ
सिधा शब्दालयबाट अब चाहिँ हामी रुम जान लाग्यो आजको दिन चाहिँ एकदम बवाल रमाइलो भयो क्या हामी ल्याएनौँ क्या हो के कभर खै त जाने रहेछ पसल अलि अगाडि हो आज बस एकदम बवाल रमाइलो भयो ए दाइ ल राम्रोसँग जानु ल अब चाहिँ उता हाम्रो दाइ नि जानु गइसक्नु भएको छ उता हाम्रो दाइ चाहिँ उता नजिकै चाहिँ बस्यो अब चाहिँ हामी दुई भाइ छौँ हामी चाहिँ हिँड्दै जाने भए चाहिँ अगाडि चाहिँ हामी चाहिँ बसमा आउँदाखेरि चाहिँ अब चाहिँ अहिले चाहिँ हामी चाहिँ हिँड्दै जानुपर्छ किनभने चाहिँ अगाडि चाहिँ हामीलाई थाहा थिएन अस्ति चाहिँ पहिलोचोटि हामी आउँदाखेरि चाहिँ उमा थियौँ इन्डियामा थियौँ अनि अगाडि चाहिँ बस्न आएको थियो तर नजिकै रहेछ अब चाहिँ हामी चाहिँ हिँड्दै जाँदैछौँ एकदम बवाल ल बाई अब हामी अझै पुरै होइन यस्तो भएर आज चाहिँ हामी चाहिँ दिदीको रुममा पुगिसकेका छौँ अनि चाहिँ म चाहिँ अब आफ्नो रुममा जानुपर्ने हुन्छ म चाहिँ हिजो आएको थिएँ दिदीको रुममा चाहिँ अब उता रुम जानुपर्छ सिया शब्दालयबाट हामी चाहिँ रुममा छिर्सकेका छौँ है त चाहिँ दिदीको रुममा जानु लाग्यो त्यो बवाल रमाइलो भयो म चाहिँ दिदीको रुमबाट रुम जानु लाग्यो एकदम बवाल म चाहिँ अहिले चाहिँ रुम पुगिसकेको छु तपाईँले सब्सक्राइब र लाइक सपोर्ट गरिदिनु होला है त थ्याङ्क फर वाचिङ अब नेक्स्ट भिडियोमा तपाईँहरूसँग म फेरि जोडिनेछु है त थ्याङ्क फर वाचिङ